अस्ट्रेलियामा डिप्लोमा लेभलको कोर्सेसमा एप्लाई गर्दाखेरि भिजा रिजेक्सन हुने चान्सेस हाई हुन्छ हो भनेर धेरै विद्यार्थीहरूको क्वेरी आउने गरेको छ। डिप्लोमा लेभलको डिप्लोमा कोर्सेसहरूमा एप्लाई गर्दाखेरि भिजा रिजेक्सन हुन्छ भन्ने कुरा सत्य होइन। धेरैजसो डिप्लोमा कोर्सेसमा एप्लाई गरेका विद्यार्थीहरूले भिजा पाइरहेको देखिन्छ। भिजा स्टुडेन्टको भिजा भनेको चाहिँ मेनली स्टुडेन्टको एकाडेमिक प्रोफाइल, आइल्स र फाइनेन्सियल डकुमेन्टेसनमा भर पर्ने कुरा हो। स्टुडेन्टको प्रोफाइल कस्तो छ, प्रोफाइल अनुसार चाहिँ भिजा आउने कि नआउने भन्ने कुरा डिटरमाइन हुन्छ। डिप्लोमा कोर्सेस अथवा ब्याचलर्स कोर्सेसमा एप्लाई गर्यो भनेर चाहिँ कोर्सेसले चाहिँ भिजा डिटरमाइन कहिले पनि गर्दैन। तपाईँको यदि एकाडेमिक प्रोफाइल राम्रो छ अनि आइएलटिएस स्कोर राम्रो छ र फाइनेन्सियल डकुमेन्टेसन राम्रो छ भने पक्कै पनि तपाईँले डिप्लोमा कोर्सेसमा पनि भिजा पाउनुहुन्छ। अब कम्पेयर गरेर हेर्दाखेरि डिप्लोमाको इन्ट्री रिक्वायरमेन्ट भनेको आइएलटिएसमा तपाईँको 5.5 छ भनेदेखि पनि डिप्लोमामा एप्लाई गर्न सकिन्छ। तर ब्याचलर्स लेभलको इन्ट्री रिक्वायरमेन्ट आइएलटिएसको हेर्नुहुन्छ भनेदेखि ओभरअल 6.5 नट लेस देन 6 हुन्छ इन जेनरल। भन्ने बित्तिकै तपाईँको आइएलटिएसको पनि फरक देखिन्छ। अब एकाडेमिक रिक्वायरमेन्टमा पनि ब्याचलर्सको कम्पेरिटिभली हाई हुन्छ। डिप्लोमा कोर्सेसको केसेसमा चाहिँ पर्सेन्टेज कम भएको केसेसमा पनि कलेजहरूले एक्सेप्ट गरेको देखिन्छ। त्यो भएर चाहिँ तपाईँको एकाडेमिक प्रोफाइल लो छ भनेदेखि त्यस्तो केसेसमा भिजा रिजेक्सन हुने चान्सेस हुन्छ। डिप्लोमामा एप्लाई गर्दैमा चाहिँ रिजेक्ट हुने होइन, त्यो चाहिँ तपाईँको प्रोफाइलले डिटरमाइन गर्ने कुरा हो।